नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटोजी र सुनिलजीले। नागरिक सवालमा आज मैले बाघको विषयमा कुराकानी गर्नेछु। बाघले दिनहुँ मान्छेलाई किन आक्रमण गर्दैछ, बाघ लगायत वन्यजन्तुको स्वभाव कस्तो हुन्छ, बाघ नरबच्ची हुनका कारणहरू के हुन्, बाघको सङ्ख्या बढेसँगै के यो मानवका लागि खतरा नै भएको हो, अथवा वनमा हामीले विचरण गर्दाखेरि अथवा वनमा गतिविधिहरू गर्दाखेरि जहाँ वन्यजन्तुहरूको वासस्थान रहन्छ त्यहाँ कस्ता खालका गतिविधिहरू गर्नु हुँदैन, कस्ता खालका गतिविधिहरू गर्न वाञ्छनीय हुन्छ भनेर मैले कुराकानी गर्नेछु। र कुराकानी गर्नको लागि मेसेन्जर कलमा बर्दिया राष्ट्रिय निकुञ्ज मा उहाँ चाहिँ एकजना प्यासिनेट वाइल्ड लाइफ गाइड हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ, भवानी प्रसाद कडेल बाबासँग म जोडिएको छु मेसेन्जर कलमा। मैले भवानी सरलाई नागरिक सवालमा हार्दिक स्वागत गरेँ। स्वागत छ सर यहाँलाई। धन्यवाद नारायणजी, तपाईँले मलाई कुरा गर्ने अवसर प्राप्त गरिराख्नु भएको छ, म खुसी लाग्छ। सन्चै हुनुहुन्छ? हजुर एकदम सन्चै छु नारायणजी। यो मैले तपाईँको वन्य जन्तुमै तपाईँको अध्ययन, त्यहीभित्र तपाईँको एउटा अनुभव भएर एउटा गाइडको रूपमा चाहिँ काम गरिराख्नु भएको छ बर्दिया राष्ट्रिय निकुञ्जभित्र। र बर्दिया राष्ट्रिय निकुञ्ज नेपालका अन्य निकुञ्ज जस्तै बाघको लागि चाहिँ यो एकदमै प्रख्यात छ। ठुलो सङ्ख्यामा बाघको सङ्ख्या रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जभित्र। यो बाघको चाहिँ स्वभाव कस्तो हुन्छ? सबभन्दा राम्रो प्रश्न सोध्नुभयो नारायणजी। सबभन्दा सुरुमा हामी बाघ के हो भन्ने त्योबाट सुरु गरौँ। बाघ भनेको सबभन्दा लजालु जनावरको रूपमा हामी हेर्छौँ। विश्वमा 13वटा देशहरूमा बाघ पाइन्छन्, जसमध्ये 4वटा देशमा चाहिँ रोयल बेङ्गल टाइगर भन्ने पाइन्छ, जुन हाम्रो बर्दिया जस्तै नेपाल, भारत अनि यी देशहरूमा पाइन्छ। त्यसैले बाघलाई हाम्रो सानैदेखि हामीलाई कसरी इन्डिकेट गर्यौँ भने बाघ भन्ने जनावरलाई हामीले एकदम डरको रूपमा मात्रै परिभाषित गर्यौँ। हामीले पढ्दा पनि बाघले मार्छ खान्छ भन्ने कुराले हामीले इन्डिकेट गर्दाखेरि हामीले बाघको बारेमा पोजिटिभ म्यासेजहरू कहिले पनि फ्लो गर्न सकेनौँ। त्यसैले बाघ भनेको सबै जनावरहरूभन्दा सबभन्दा लजालु जनावर हो, ऊ सबभन्दा इमान्दार जनावर हो। उसको जहिले पनि आफ्नो टेरिटोरीमा बस्ने जनावर भएको कारणले गर्दा ऊ एकै बस्छ। बच्चा भएको केसमा ऊ बच्चाहरूसँग बस्नेको, बच्चाहरू नहुर्किने बेलासम्म। तर बच्चा भइसकेपछि ती बच्चाहरू पनि आफ्नो एरियाहरू बनाएर बस्छन्। एउटा नर्मल बाघको लागि चाहिने टेरिटोरी भनेको 30 देखि 40 स्क्वायर किलोमिटर भनिन्छ। तर बर्दियाको बाघको रेसियो हेर्दाखेरि बर्दियामा बाघ 10 देखि 15 स्क्वायर किलोमिटरको रेसियोमा उनीहरूले टेरिटोरीहरू बनेर बसेका छन्, उनीहरूको एरिया जमाएर बसेका छन्। त्यसैले गर्दा किनभने उनीहरू भनेका सबभन्दा इमान्दार जनावर, लजालु जनावर, एरियाभन्दा सकेसम्म बाहिर नजाने जनावर। त्यसमा पनि नारायणजी धेरै केसहरू छन् बाघले, अब पछि कुरा गर्दै जाउँला। र अहिले भर्खर बाघको बारेमा भन्दाखेरि चाहिँ बाघले कहिले पनि आफ्नो एरियाहरू छोडेर सकभर जाँदै जान्न। र यदि जानै पर्यो भने धेरै कारण छ। उसले आफ्नो टेरिटोरी गुमाउनु पर्यो, अथवा त्यहाँ भएका वासस्थानमा भएका खानाहरू कम भयो भने उसले बाहिरतिर जाने हो। नत्र नर्मली बाघ आफ्नो टेरिटोरीमै रमाउने जनावर हो। भनेपछि सितिमिति बाघ अर्काको क्षेत्रमा प्रवेशै गर्दैन। पछिल्ला दिनहरूमा यो त मानव बस्तीमै प्रवेश गरेको अथवा मानव बस्ती नजिकका जङ्गलहरूमा प्रवेश गरेर कैलालीको कुरा गर्ने हो भने त्यो देखियो। बर्दिया राष्ट्रिय निकुञ्जभित्रका चाहिँ अब यो मध्यवर्ती क्षेत्रमा पनि आक्रमण गरेर मान्छेहरूको ज्यान लिएको कुराहरू, यो चाहिँ हाइवेमै पनि त्यो घटनाहरू भएको छ। त्यो हुनुको पछाडिका कारणहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई? हुनुका पछाडिको कारण जस्तै तपाईँले कैलालीको घटना भन्नुभयो, जस्तै हाइवेमा भर्खर 1 महिना अगाडि भएको घटनाको कुरा गर्नुभयो। किनभने कैलाली हामीले जङ्गल संरक्षण गऱ्यौँ, हामीले निकुञ्ज संरक्षण गऱ्यौँ, हामीसँग जोडिएका मध्यवर्ती क्षेत्रहरू संरक्षण गऱ्यौँ। तर त्यसमा बाघलाई हिँड्ने कोरिडोर हुन्छ, एउटा मध्यमार्गी बाटो भन्छ उनीहरूको। त्यो बाटो चाहिँ हामीले क्ल्याप्स गरिदियौँ। उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाने क्ल्याप्सहरू
बाटो भएन, जस्तै बाटो बढे बर्दियामा अब कहाँ गएर बस्ने त, त्यो बस्ने स्थानहरू भएन, जस्तै कन्फ्लिक्ट हुन्छ उनीहरू बिचमा, त्यो एरियाको कन्फ्लिक्ट हुँदाखेरि उनीहरू बाहिर बाहिर जानुपर्ने, खोज्न जाने, कैलालीमा देखेको कारण त्यो हुनसक्छ, उसले आफ्नो क्यारेक्टर कुद्न गएको हुनसक्छ, उसले आफ्नो एरिया कुद्न गएको हुनसक्छ, तर एक्चुअली बाहिर बाहिर बाघ निस्किने बित्तिकै बाघले आक्रमण गर्छ भन्ने कुराको चाहिँ त्यो रङ म्यासेज चाहिँ सकेसम्म त्यस्तो हुन्न। तर बाहिर निस्केका पनि घटनाहरू धेरै छन्, तर यसको मतलब बाहिर जाने बित्तिकै बाघले आक्रमण गर्ने, फेरि बाघले त्यहाँ आफ्नो टेरिटोरी खोज्नको लागि जान्छ। बढी बाघहरू भइसकेपछि उसले आफूलाई सुरक्षित स्थानतिर आफूलाई बसाइ गर्छ। त्यही भएर अस्ति कैलालीको यो हाइवे घटना पनि अब त्यो बाटो घटना पनि एउटा नराम्रो घटना घट्यो, त्यो नहुनु पर्ने घटना हो। त्यसप्रति हामी यो संरक्षणमा लाग्ने हामी संरक्षण कर्मीहरूलाई एकदम नराम्रो झट्का दिएको छ। यसले गर्दा हामी अब उसको क्यारेक्टरमा अब हाम्रो भूमिका के त, हामी यो मानव वन्यजन्तुलाई हामीले कसरी सहअस्तित्व गर्न सक्छौँ भन्ने कुरामा हामीले एकदम विश्वास गरिरहेका छौँ। सकेसम्म छिटोभन्दा छिटो यसलाई म्यानेजमेन्ट गरेर तल्लो स्तरमा गाउँपालिकाहरूदेखि लिएर सबै स्थानीय तहमा अवेरनेस कार्यक्रमहरू सञ्चालन गरेर सकेसम्म मानवलाई यो बाघ के हो त भन्ने कुरा हामीले बुझायौँ भने पनि नारायणजी यो यसको समस्या एकदम कम हुन्छ। यो जस्तो बाघ आफ्नो क्षेत्रमै बस्न रुचाउँछ भनेर भन्नुभयो, तर यो एउटा त सङ्कुचन, सङ्ख्या बढ्ने बित्तिकै क्षेत्रमा सङ्कुचन आउँदाखेरि अर्को सम्भावित क्षेत्र खोज्नको लागि बाघ त्यो चाहिँ पहिला बसेको क्षेत्रबाट बाहिर आउँछ, एउटा कारण त्यो भयो। तर त्यो बाहिर आउँदाखेरि यो मान्छेलाई नै आक्रमण गर्ने परिस्थिति उसका लागि चाहिँ कसरी बन्छ होला? सबभन्दा मान्छेलाई किन आक्रमण गर्छ त बाघले, त्यसका पनि इन्डिकेटर उसले सकेसम्म मान्छेलाई उसले आक्रमण गर्ने उसको स्वभाव होइन। उसले आफ्नो नेचुरल प्रे स्पेसिस भन्छ, उसले आफ्नो प्राकृतिक खानालाई मात्रै बढी चार खुट्टा भएका खानालाई बढी उसले आफ्नो खानामा राख्छ। तर यदि मान्छेलाई आक्रमण गर्नुका कारण 3-4 वटा पछाडि छन्। जब बाघ बुढो हुन्छ, जब बाघ बुढो भइसकेपछि उसले आफ्ना प्राकृतिक खानाहरू खान सक्दैन। त्यो कारणले गर्दा पनि बाघ बाहिर निस्केको हुन सक्छ। यदि बाघ घाइते भने उनीहरू त्यो एरियाको लागि, आफ्नो एरियाको लागि भाले गर्दाखेरि यदि भाले कुनै एउटा भाले चाहिँ घाइते भयो अथवा पोथी घाइते भयो भने त्यसले चाहिँ त्यो चाहिँ बाहिर सजिलो अथवा इजी फुडको लागि, सजिलो खानाको लागि ऊ बाहिर जान सक्छ। जस्तै दाँतहरू भाँच्चे भने दाँतहरू भाँच्चिएको अवस्थामा पनि उनीहरूले चितलहरूलाई अथवा मृग प्रजातिका मार्न नसकेको अवस्थामा उनीहरू सजिलो खानाको लागि गाउँभित्र पसेको पनि धेरै रेटहरू छ। तर तिनी भइसकेपछि ती बुढा त्यो भनेको एकदम रियर केसहरूमा देखिएछ। तर नर्मली अहिले देखिएका बाघहरूबाट जस्तै कैलालीमा देखेको बाघ त्यो घाइते बाघ होइन, त्यो एकदम उसले आफ्नो टेरिटोरी खोज्न गएको जस्तो छ। त्यहाँ आक्रमण अहिलेसम्म गरेको छैन त्यो कैलालीको हामीले सुन्नमा आए अनुसार। तर धेरै बाघहरू घाइते भएर बिरामी भएर चितलहरूलाई मार्न नसकेर त्यसरी नै बाहिर जान्छन्। जस्तो जङ्गल क्षेत्रभित्र पनि मानिसका गतिविधिहरूले गर्दाखेरि उनीहरूको जुन चाहिँ एउटा ह्याबिटेट बस्ने ठाउँ छ त्यहाँ चाहिँ अशान्ति फैलियो भन्ने किसिमको पनि यहाँले चाहिँ उल्लेख गर्नुभएको छ। हाम्रा गतिविधि जस्तो नेसनल पार्कहरू, राष्ट्रिय निकुञ्जभित्र अथवा संरक्षण क्षेत्रभित्र बाघहरू किन बस्न नसक्ने स्थिति भयो मान्छेका कस्ता गतिविधिले गर्दाखेरि उनीहरूलाई त्यो चाहिँ के भन्छ डिस्टर्ब भयो होला? एक्ज्याक्टली के हुन्छ भने नारायणजी, सबभन्दा सुरुमा त उसको ह्याबिट के हो, उसको ह्याबिटलाई हामीले उसको क्यारेक्टरलाई हामीले कसरी बदल्यौँ भनेपछि हामीले इको टुरिज्मको नाममा, हामीले बिजनेसको नाममा, हामीले एउटा अहिलेको ट्रेन्ड चाहिँ टाइगर टुरिज्म भन्ने ट्रेन्ड छ। त्यो ट्रेनको नाममा हामीले टुरिस्टहरूलाई लाँदाखेरि, त्यो संवेदनशील क्षेत्रमा लाँदाखेरि हामीले के गर्ने, त्यसलाई मिनिमाइज डिस्टर्ब गरेर कसरी हामीले आय स्रोत बढाउने भन्ने कुरामा हामीले त्यति ध्यान दिएनौँ। हामीले गेस्टहरू ल्यायौँ, हामीले बिजनेसलाई बढी प्रायोरिटी दिएर हामीले उसलाई लाने। उसका डेली एक्टिभिटिज हुन्छ, ऊ दिनभरि सुत्छ, रातभरि, किनभने बाघ भनेको राति बढी एक्टिभ हुने जनावर हो, दिनमा सुत्ने जनावर। उसलाई सुत्न दिएन। पानी खान जाँदाखेरि उसले जताततै मान्छे देख्छ, उसलाई डिस्टर्ब हुन्छ। किनभने उसलाई साइलेन्स मनपर्छ, किनभने त्यो जनावर यस्तो जनावर हो, उसलाई साइलेन्स, शान्त मनपर्ने जनावर हो, लजालु जनावर हो। त्यही भएर उसका प्रत्येक क्यारेक्टरमा ह्युमन बिङ्सहरूको एपिरियन्सले गर्दा उसले कहिले पनि आफ्नो डेली एक्टिभिटिज गर्न सकेन। अस्तिको घटना पनि यहीको एउटा जस्तो लाग्छ। म त्यो ठाउँमा त्यो बाघलाई मैले धेरैचोटि देखेको छु नारायणजी। तर त्यो बाघ त्यति हिंस्रक बाघ होइन, तर त्यहाँ हाम्रो उपस्थितिले त्यसको डेली एक्टिभिटीलाई त्यसलाई बाधा पुर्यो।
जब डेली उसले आफ्नो डेली एक्टिभिटी गर्न पाउन्न भने उसलाई मेन्टली साइकोलोजिकली डिप्रेसन भएर त्यसले हानेको हो त्यो केसलाई मैले नर्मल केसको रूपमा पनि लिएको छु। तर यसले हामीलाई अब टुरिज्म व्यापार गर्दाखेरि हामीले इको टुरिज्म व्यापार गर्दाखेरि अब हामीले धेरै कुरामा एउटा आफूलाई चेन्ज गर्नुपर्छ भन्ने कुराको एउटा म्यासेज दिएको छ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमै पनि पटक पटक यो बाघबाट आक्रमण भइसकेपछि मान्छेहरूको ज्यान लिइसकेपछि त्यहाँको चाहिँ राष्ट्रिय निकुञ्जले पनि यो पर्यटकहरूका लागि पैदलको कुरा चाहिँ बन्द गरेको, बरु गाडीमा चाहिँ सफारी गर्न दिने भन्ने कुराकोमा पनि तपाईँको फरक मत रहेको छ। यो जङ्गलमा अब बाघ भएको ठाउँमा पैदलै हेर्न जाने अथवा गाडीहरूमा जाने, सुरक्षित त गाडीमै जानु हुन्छ होला नि? सुरक्षितको दृष्टिकोणले हेर्नुहुन्छ भने सुरक्षित डेफिनेटली गाडीमा छ। तर तपाईँ एउटा गेस्ट भएर आइसकेपछि म एउटा गाइडले चाहिँ म चाहन्छु कि मेरो गेस्टले आज नेचरसँग साइलेन्ससँग एउटा नेचरसँग रमाओस्, साइलेन्ससँग रमाओस्। किनभने हामीलाई ट्रेनिङ हुन्छ, किनभने बाघ देखेपछि के गर्ने, बाघको इन्डिकेटर के हो, बाघ त्यहाँ छ भने त्यहाँ त्यो एरियाको मुभमेन्टहरू कस्तो हुन्छ भन्ने कुराको हामीलाई पूर्ण ज्ञान छ। त्यही भएर हामीसँग गएका अहिलेसम्म हाम्रो बर्दियामा हामी वाकिङ गर्ने 15-20 वर्ष काम गरेको भयो, तर हामीमा कुनै पनि यस्तो एक्सिडेन्टहरू हामीले एक्सपिरियन्स हुन दिन्नौँ। किनभने हामीलाई पहिले जानकारी हुन्छ कि यो क्षेत्रमा त्यसको फुटप्रिन्ट अध्ययनदेखि लिएर त्यहाँ फ्रेस छ कि छैन, कहाँ आएर पानीमा कहाँ आएर बस्छ, कसरी त्यसको डेट छ, त्यो बारेमा हामीलाई पूर्ण ज्ञान भएको हुनाले, किनभने यदि तपाईँ जिपमा जानुहुन्छ भने सुरक्षा के छ, तर तपाईँले फिलै गर्नु, तपाईँ नेचरमा आइसकेपछि तपाईँले नेचरलाई फिल गर्नु पर्यो, तपाईँले नेचरलाई फिल गर्नु, कनेक्सन हुनु पर्यो नेचरसँग भन्ने हाम्रो गाइडहरूको भनाइको कारणले गर्दा अहिले निकुञ्जले बन्द गरेको छ। त्यसमा मेरो रिजर्भेसन छ, हामी गाइडहरूको रिजर्भेसन छ। किनभने वाकिङले गर्दा आज बर्दियाको एउटा सान इस्टाब्लिस भएको छ। वाकिङ जोनहरू एकदम सेफ्टी जोनहरू छन्, त्यस्तो डेन्जर जोनहरू छैनन्। त्यसैले यसलाई तत्काल खोलोस् भनेर हामीले माग गर्दैछौँ। आज पनि हाम्रो गाइड एसोसिएसनको मिटिङ छ, त्यसमा पनि म यसमा कुरा राख्नेछु। र त्यसैले गर्दा किन वाकिङ भनेको तपाईँले नेचरसँग डाइरेक्ट कनेक्सन हुन्छ, किनभने त्यो कनेक्सनको फिल गर्छ। विदेशी पाहुनाहरू वाकिङ जान्छौँ कि जिप भनेर हामीले अप्सनमा सोध्यो भने नारायणजी उनीहरू वाक भन्छन्, किनभने संसारमा यो चान्सै छैन। नेपालमा मात्रै वाक भनेको, इन्डियामा पनि चान्सै छैन। तपाईँ जिपबाट झर्नै पाउन्न इन्डियामा पनि। तर नेपालमा यो एउटा यसलाई चाहिँ व्यवस्थित गराम, अझ गाइडहरूलाई अझ ट्रेनिङ दिउँ, गाइडहरूलाई अझ पोख्त गराम कि यो जनावरको मुभमेन्टहरू प्रत्येक मुभमेन्टलाई कसरी ट्याकल गर्न सकिन्छ भनिसकेपछि त्यो चाहिँ निकुञ्जले बन्द गरेको थियो। त्यसमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ। बर्दिया राष्ट्रिय निकुञ्जमै कतिवटा अहिले चाहिँ बाघहरू रहेको छ? हाम्रो 2018 को हाम्रो काउन्टिङमा हामीले 87 वटा बाघ भनेर हामीले काउन्ट गर्यो निकुञ्जले, WWF नेपाल सरकारले, र अहिले 87 वटाको रेकर्ड छ। तर हामीले भन्दाखेरि +100 बाघ हामीसँग छ जस्तो लाग्छ। त्यतिखेर पनि हाम्रो बच्चाहरूको त्यतिखेर काउन्टिङ हुन्न नारायणजी है, त्यतिखेर सब एडल्टहरूको काउन्टिङ हुन्न, सबै एडल्टहरूको मात्रै काउन्टिङ भएको कारणले गर्दा हामीसँग 87 वटा बाघ छन्। र ती 87 वटा बाघको समूह त फरक चाहिँ भूगोलमा उनीहरूको वासस्थान छ होला नि? कस्तो भूगोल, कस्तो एरियालाई बाघहरूले आफ्नो चाहिँ वासस्थान बनाउन चाहिँ रुचि राख्छ? बर्दियामा भन्दाखेरि हाम्रा दुईटा फ्लोट लेन तटीय क्षेत्रहरू भन्छन्, एउटा बबई तटीय क्षेत्र, एउटा कर्णाली तटीय क्षेत्र। यी दुईटा तटीय क्षेत्रमा चाहिँ बाघहरूको प्रशस्त मात्रामा रेकर्ड भएको छ। बाघले खोज्ने भनेको आहारा प्रजाति, उसलाई ओपन ग्रासल्यान्ड छ कि छैन, उसको लागि पानी छ कि छैन, उसलाई बस्नको लागि फरेस्ट छ कि छैन भने तिनी कुरालाई इन्डिकेट गर्छ। तर हाम्रो बर्दिया निकुञ्ज यस्तो राम्रो सुन्दर ठाउँमा लोकेटेड छ। कर्णालीबाट मानसरोबाट बगेको कर्णाली खोलाका तीरहरूमा ती फ्लोटल्यान्डहरू, खोलाका लहरहरू, जस्तै बबईको त्यो फ्लोटल्यान्डमा एकदम राम्रो छ। त्यसैले पानीको मात्राले प्रशस्त, जहाँ उसलाई पानीको मात्रा प्रशस्त हुन्छ, उसलाई तिर्खालाई पानी पुग्ने ठाउँ, जस्तै उसलाई हन्टिङ गर्नको लागि खुल्ला चौरहरूको व्यवस्था सबै हाम्रो म्यानेजमेन्ट गर्छ। प्रत्येक वर्ष निकुञ्जले पनि त्यस्तो एरियामा बढी बाघ बस्न रुचाउँछ। यो कैलाली अथवा मध्यवर्ती क्षेत्रमा पनि त्यो मुख्य निकुञ्ज क्षेत्रबाटै बाघले प्रवेश गर्छ। खास प्रवेश गर्ने एउटा दुईटा कारण चाहिँ यहाँले भन्नुभयो, एउटा बुढो भएपछि या चोटपटक लागेपछि, अर्को मुख्य कारण चाहिँ नयाँ वासस्थानको खोजीका लागि त्यो त वयस्क नै निक्लिन्छ होला। त्यस्तो स्थितिमा कति दूरीसम्म बाघले चाहिँ विचरण गर्छ?
उसको टेरिटोरी अब साइन्टिफिक टेरिटोरी 30 देखि 40 स्क्वायर किलोमिटर 30 देखि 40 स्क्वायर किलोमिटर भन्छ त्यसलाई किलोमिटर। तर स्पेसली बाघको अब तपाईँको यहाँको बर्दियाको कन्टेक्समा चाहिँ एकदम कममा बसेछ नि, किनभने यो पनि अब त्यसको एरिया पनि यहाँ भएको खानाहरू कति छ, यहाँ भएको अनि यहाँ प्रे स्पिसिस कति छ उसका खानामा डिटर्मिन गर्छ। जस्तै तपाईँ थोरै एरियामा उसले प्राप्त हुने पानी पनि छ, खाना पनि छ भनेपछि उसले धेरै ओभरल्यापिङ, उसले धेरै एरिया खोज्दैन, त्यो सानो एरियामा बस्छ। अल्छी जनावर हो, बुझ्नुभयो कि नै? ऊ सानो एरियामा बस्नु सकेसम्म उसले आफ्नो इनर्जी त्यत्तिकै लस्ट गर्दैन। त्यही भएर जति त्यहाँ खानाको मात्रा प्रशस्त छ, जस्तै 10 स्क्वायर किलोमिटर तपाईँ खाना प्रशस्त पाउनुहुन्छ भने उसले 40-50 खोज्दैन, ऊ त्यही 10 मै बस्छ, बुझ्नुभयो कि नै? त्यही भएर तपाईँ 87 वटालाई 968 मा डिभाइड गर्नुभयो भने पनि तपाईँले नर्मली बर्दियामा एकदम कन्सिस्ट रूपमा बाघ बसिरहन्, किनभने हाम्रो बर्दिया भनेको एसियाको सबभन्दा राम्रो प्रे स्पिसिस डेन्सिटीको रूपमा गनिन्छ। यहाँ चितल प्रजातिहरू एकदम म्याक्सिमम भएको कारणले गर्दा पनि बाघको लागि त्यति ठुलो एरिया चाहिन्न। भनेपछि बाघ खानाकै लागि बाहिर नआएको देखियो। यसमा त अब बाघ बाहिर आउनुमा मानव गतिविधिहरू नै मुख्य कारक भए त त्यसो भए? डेफिनेट नारायणजी, त्यो पनि हुनसक्छ। यदि बुढो बाघ घाइते बाघ भयो भने एउटा बाघले एउटा चितल मार्नको लागि नारायणजी 20 चोटि एटेम्प गर्नुपर्छ। 20 चोटि भनेपछि उसलाई पनि गाह्रो छ नि जिउन, किनभने त्यो गर्दाखेरि कहिले बुढा बाघहरू मार्न सक्दैनन्, बुझ्नुभयो नि? उसलाई आरोपले मारेर ल्याएर अब त्यो ग्रुपमा बस्ने फ्यामिली सिंह जस्तो ग्रुपमा बस्ने जनावर होइन। त्यसैले ऊ चाहिँ एक्लै बस्ने हो, एक्लै खाने हो, एक्लै मर्ने हो, एक्लै जिउने हो। त्यसैले ऊ चाहिँ बुढो भयो भने उसले चितल मार्न सकेन भने, घाइते भयो भने त्यस्तो अवस्थामा चाहिँ मानव बस्तीहरूमा छिर्ने, कुकुर हान्ने, बिरालोहरू हान्ने, जस्तै अरू घरपालुवा जनावरहरू हान्ने गर्छ। अनि हान्दा अब त्यहाँ मान्छे देख्यो भने मान्छेलाई पनि हान्छ। अहिले यो चाहिँ जस्तो कैलाली जिल्लामा पनि यो घोडाघोडी नगरपालिकाको एउटा चाहिँ सामुदायिक वनमै एकजना महिला घाँस काट्न अथवा त्यो स्याउला बटुल्न गएको स्थितिमा बाघले आक्रमण गर्यो। त्यो बाघ बर्दिया राष्ट्रिय निकुञ्जबाट आयो अथवा यो दुधवा नेसनल पार्क पनि जोडिएको छ सँगसँगै कैलालीसँग? कर्णाली तरेर आउने सम्भावना कतिको रहन्छ बाघहरूको, कि त्यो चाहिँ बर्दियाबाटै आयो? तर्छ यसले यसका एक्ज्याक्टली अब त्यसबारे मलाई अझ डिटेल इन्फर्मेसन कताबाट आयो भने अझ रिसर्च भइरहेछ, त्यो निकुञ्जले गरिरहेछ। तर त्यसको दुधुवाको कनेक्सन पनि राम्रो छ, दुधुवाबाट पनि आउन सक्छ। तर यता कोठिया घाटको यो उसबाट पनि आउँछ, हाम्रोबाट पनि जान्छ। तर बाघले खोला तर्छ, ऊ एकदम राम्रो स्विमर हो, उसले खोला तर्छ। अब त्यहाँ आक्रमण भएको कुरा भन्नुभयो। अब त्यो समुदाय वनमा त्यसले के इन्डिकेट देखाउँछ भने नारायणजी, पक्कै पनि त्यो समुदाय वन अब बाघको लागि एकदम राम्रो सुरक्षित गन्तव्य हुनसक्छ। त्यसलाई अझ त्यहाँका प्रे स्पिसिसहरू बढाउनु पर्यो। त्यहाँ चितल प्रजातिहरू कति छन्, त्यहाँ बाँदर प्रजातिहरू कति छन्, उसलाई खाना पुग्न छ कि छैन भनेर त्यसमा अझ रिसर्च गरियो भने त्यो ठाउँ पनि भोलि बाघ टुरिज्म अथवा बाघ कन्जर्भेसनको लागि एकदम ठुलो फड्को मार्न सक्ने सम्भावना मैले देखेको छु। अर्को स्वभाव यो चाहिँ बाघहरूको यो केही वर्षपछि अथवा केही दशकपछि उनीहरूले आफ्नो एउटा चाहिँ सर्किट अथवा करिडोर नै त्यो बनाएको प्राकृतिक रूपमै, र त्यो विचरण गर्ने क्रममा विभिन्न भूगोलमा उनीहरू चाहिँ जाने स्वभाव हुन्छ र बाघहरूको जान सक्छन् तिनीहरू जान सक्छन्। जस्तै हाम्रो इलाममा पनि भेटियो, त्यति ठुलोमा दार्चुलामा भेटियो, हेर्नुहोस् 2500 मिटरमा पनि बाघ भेटिएछ। त्यो पारी इन्डियाबाट आएको भन्ने त्यो रिसर्चले देखाएको छ। तिनीहरू जान सक्छन्, तिनीहरू ट्राभल गर्न सक्छन्। तिनीहरू दिनमै एउटा इन्डियाको एउटा रेकर्ड छ, एउटा बाघले लगभग 3000-4000 किलोमिटर पनि दूरी उनीहरूले गरेछन्। उनीहरूले आफ्नो पहिलाको जिन खोज्दै जान सक्छ, उनीहरूले पहिलाको आफ्नो हेबिटाइटहरू खोज्दै जान सक्छ नारायण सर, मजाले। भनेपछि पहाड सूर्य हुँदै महाभारत पर्वतको चाहिँ जङ्गलमा पनि उसले आफ्नो वासस्थानको खोजीमा जान सक्छ, मजाले बनाउँछ। एउटा रेकर्ड छ, भुटानमा भेटिएछ सबभन्दा हाइजेस्ट एभिलेसन, सबभन्दा 4000 मिटरमा पनि बाघ भेटियो, हेर्नुहोस् रेकर्ड, बेङ्गल टाइगरै भुटानमा। भनेपछि बाघको सम्भावना त जहाँ पनि रहेछ। त्यसैले हाम्रा कोरिडोरहरू बन्द भए, हाम्रा उसलाई जाने ठाउँहरूमा जति हामीले वन विनाश गर्दै गयौँ, त्यो जैविक मार्गहरू एउटा जङ्गलदेखि अर्को जङ्गलको कोरिडोरहरू हामी सबै क्ल्याप्स हुँदै गयो। त्यो कारणले गर्दा कन्सिस्ट भए बाघहरू यहीँभित्र। यहीँ बढेका बाघहरू पनि बाहिर जान पाएनन्, किनभने जङ्गलहरू सखाप भयो। त्यसै कारणले गर्दा बाघहरू बस्तीहरूमा जाने, यताउति जाने, बाटोमा देखिने त्यो कारण हो। नत्र त
जताततै जङ्गल हुन्थ्यो भने हामीले त्यही देख्थेनौँ। तर अब जङ्गलहरू अनि त्यहाँका हिँड्ने कोरिडोरहरू, तिनीहरूका वासस्थानहरू, तिनीहरूले हेर्ने जैविक मार्ग नै हामीले क्ल्याप्स गरिदिइसकेपछि बाघ त्यही भएर फटाफट गाउँतिरदेखि यताउतिदेखि हुन सक्छ। यो बैतडी डडेलधुरातिर पनि बाघ देखियो। त्यहाँ चाहिँ अब घरपालुवा कुकुरहरू खाइसकायो। त्यसपछि खसी बाख्राहरू पनि जङ्गलमा लगाएको अवस्थामा दिउँसै मारेर खाने घटनाहरू एकै दिनमा 2-3 ठाउँको अलि दूरीमै त्यो घटनाहरू घटेको भन्ने खबरहरू प्राप्त भएका छन्। यो बैतडी डडेलधुरा जस्ता ठाउँमा पनि यो फेरि त्यही उहाँहरूको भनाइअनुसार यो बङ्गाल टाइगर नै यो बाघ नै हो भन्ने कुरा चाहिँ अब त्यो चितुवा होइन भन्ने कुरा भनिराख्नु भएको छ। विचरणको त्यत्रो चाहिँ दूरी तय गर्न सक्छ एउटै बाघले, बच्चा सहितको छ भन्ने कुराहरू पनि आएको छ। जान सक्छ? त्यो जान त सक्छ, तर अब त्यो धेरै जसो हामीमा के हुन्छ भने चाहिँ चितुवालाई पनि हामी बाघै भन्छौँ। त्यो बाघ प्रजातिमै पर्छ, क्याट फ्यामिलीमै पर्छ। त्यही भएर धेरै जसो पहाडतिर देखिने भनेको चितुवाहरू लियोपार्ड नै हो। तर त्यति माथि बाघ गएर त्यहाँ गएर बाघले बच्चा जन्माउन नसक्ला भन्न सक्छ। तर अब त्यसको अब रिसर्च चाहिँ उसका प्रिन्टहरू हेरेर भयो भने हामीले त्यसको बारेमा अझ राम्रोसँग त्यसको बारेमा बोल्न सक्छौँ। तर मेरो विचारमा सकेसम्म त लियोपार्ड नै होला, चितुवा नै होला जस्तो लाग्छ मलाई। र बाघ जान पनि सक्छ। यो एउटा चाहिँ तादात्म्यता मान्छे र बाघका बिचमा भएन भने त यो चाहिँ यो कन्फ्लिक्टले दुईटै पक्षलाई हानि हुन्छ। एउटा मान्छेले बाघ शत्रु हो, यसले चाहिँ खान्छ भनेर फेरि त्यसको चाहिँ मार्ने अथवा बाघलाई सिद्ध्याउनु पर्छ भनेर उसले चाहिँ केही न केही गतिविधि गर्छ जसले दूरगामी प्रभाव पार्छ। प्रकृतिमै बाघको अस्तित्व नरहनै सक्ने अवस्था हुन्छ। त्यो नहोस् भन्नको लागि, सहअस्तित्व सहज होस् भन्नका लागि र बाघबाट प्रकृति र मानवले पनि निकै नै फाइदा लिन सक्ने अवस्था सिर्जना होस् भन्नको लागि मान्छे स्वयं व्यक्तिगत रूपमा र त्यो अब नीतिगत रूपमा सरकारहरूले चाहिँ कस्ता कार्यक्रमहरू ल्यायो भने बाघ संरक्षण सम्भव छ जस्तो लाग्छ? एक्ज्याक्टली, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। म कुरा गर्नेवाला थिएँ यो बारेमा। किनभने सबभन्दा कुरा हामीले के कुरा बुझ्नु पर्यो भने चाहिँ बाघ के हो त? बाघ हाम्रो यो पृथ्वीमा बाघको हामी प्रतिको इम्पोर्टेन्ट के छ? यदि बाघ रहेन भने के हुन्छ भन्ने कुराहरू अहिलेको एकदम इम्पोर्टेन्ट कुरा हो। बाघ भनेको आज यो परिस्थिति प्रणालीको यो इकोसिस्टमको सबभन्दा टप हो, टप इन्डिकेटर हो। यदि बाघ तपाईँको यो छ भनेपछि तपाईँका खोला नालाहरू सुक्दैनन्। यहाँका अरू जीवजन्तुहरूलाई कन्ट्रोल गरेर आएको हुन्छ। उसले यहाँको मानव बस्ती अथवा मानव सभ्यतासँग उसको आफ्नो साइनो छ। उसले हामीलाई जिउन सिकाएको छ। उसले हामीलाई राम्रो स्वच्छ अक्सिजनहरूको लागि हेल्प गर्छ। किनभने बाघ भनेको यो फुड चेनको, यो खानाको सबभन्दा टप लिडरमा पर्छ। उसले कन्ट्रोल गर्छ। किनभने एकअर्कामा भरपरि जनावर भएको हुनाले उसले डियर प्रजातिहरूलाई कन्ट्रोल गर्छ। यदि बाघ मारिदिउँ ल एकछिनमा हामीले सब बाघ क्ल्याप भयो भनेपछि डियर प्रजातिहरू बढ्न थाल्छन्। जब डियर प्रजातिहरू बढ्न थाले भने के हुन्छ भनेपछि तपाईँका कुनै पनि रुख बुट्टानहरू बाँच्दैनन्। किनभने बाघले त्यसलाई इन्डिकेट गरेछ, मारेछ र पो कन्ट्रोल गरिरहेछ। नत्र डियरहरू मात्रै बढ्दै गयो भने तपाईँका रुखहरू सखाप हुन्छन्। किनभने उसलाई चाहिने, किनभने उसले कन्ट्रोल जङ्गली बदलको कुरा पनि आउँछ त्यो सँगसँगै। हजुर। त्यही भएर सबै कुराले एकअर्कामा भर परेको कुरा हो। त्यही भएर त्यो बाघले हामी मानव सभ्यतालाई यस्तो किसिमले इन्डिकेट गरेको छ कि हामीले बाघ आजको आवश्यकता हो। जसरी डाइनोसरहरू लोप गर्दै गए, आज हामीले बाघ भनेर किन विश्व यता बाघलाई किन फोकस गरिरहेछ भनेपछि यसले विश्वलाई नै यहाँको पारिस्थितिक प्रणाली, यहाँको इकोसिस्टम, यहाँको सबैलाई एकदम ब्यालेन्स गरेको हुनाले हामीले जनस्तरमा सरकारले, यहाँका नेसनल पार्कहरूले, हामी गाइडहरू, तपाईँ सरकारवालाहरूले सकेसम्म बाघको बारेमा एकदम पोजिटिभ फ्लोज दिने। बाघ के हो त? बाघले हामीलाई के गर्न सक्छ त? यसले के हेल्प गरिरहेको छ त हाम्रो जीवनमा भन्ने कुरालाई अझ हामीले बढी रूपमा जानकारी दियौँ भने त्यसले पक्कै पनि बाघ संरक्षणमा अझ ठुलो गर्छ। अवेरनेसका प्रोग्रामहरू ल्याउनु पर्यो सरकारहरूले बाघको बारेमा अथवा सबै जीवजन्तुको बारेमा, नेचरको बारेमा। छैन, यिनीहरूले नेसनल पार्कले पनि अब सरकारले पनि त्यति गरे जस्तो लाग्दैन। उनीहरूले संरक्षण गर्छन् तर तल्लो लेभलमा यहीँको जनताले बाघको बारेमा थाहा छैन। तपाईँ यहीँ आएर सोध्नुहोस्, 100 जनालाई सोध्नुहोस्, 10 जनाले बाघ देखेछौँ भन्छ। त यहीँ बसेको मान्छेलाई बाघ के हो भन्ने थाहा छैन। जब त्यो मान्छेलाई बाघ के हो भन्ने कुरा थाहा नहुँदाखेरिको समस्या हो यो। जब तपाईँ त्यो बारेमा थाहा पाउनुहुन्छ, त्यो बारेमा स्टडी गर्नुहुन्छ, त्यो बारेमा सबै कुरा पोख्त भइसकेपछि तपाईँलाई यो प्रति माया लाग्छ।
त्यही भएर र सबभन्दा कुरा योसँग साइनो गाँच्ने मान्छेको कमी भएको छ, धागोको रूपमा कसै पनि आएको छैन। त्यही भएर हामी हाम्रो आफ्नो क्षेत्रमा गरेर हाम्रो एक्सेस पुग्दैन, सरकारले गर्नु पर्यो, त्यो कुरा हामीले घचघचाइरहेछौँ। त्यो गरिदिँदा बित्तिकै हाम्रो कन्जर्भेसनले अर्को फड्को मार्छ नारायणजी। तर अहिले यो पछिल्ला दिनहरूमा बाघको आक्रमण भयो, बाघ बस्तीमा पस्यो, सामुदायिक वनमा देखियो, यसलाई नियन्त्रण गर, मार्ने आदेश देऊ भनेर चाहिँ त्यहीँको स्थानीयहरूले भनिराखेको स्थिति सुनिँदैछ, जुन एउटा यो दुःखद विषय हो। यो चाहिँ अब बाघको र मान्छेको सहअस्तित्व बिचको एउटा समानता कायम गर्न यो सरकारी लेभलबाट र सामुदायिक लेभलबाट जे जति हुनुपर्ने कुराहरू त्यो नभएको देखियो। अब यसमा चाहिँ भूमिका त प्राथमिक रूपमा सरकारी पक्षको सबैभन्दा धेरै हुन्छ होला। संरक्षण, वन संरक्षण गर्ने, मध्यवर्ती क्षेत्रहरूमा संरक्षण गर्ने र वनभित्रै पनि प्रवेश गर्दाखेरि हामीले चाहिँ त्यो बाघको उपस्थिति त्यहाँ छ भने पनि हामीलाई आक्रमण नगर्ने किसिमले त त्यहाँ वनभित्रै पनि हामी गतिविधिहरू गर्न सक्छौँ होला नि। कसरी चाहिँ त्यो सम्भव हुन्छ? मजाले गर्न सक्छौँ। सबभन्दा अब तपाईँले भनेको क्वेसनसँग म समुदायसँग जोडेँ। हो, समुदायमा आक्रोश पक्कै हुन्छ, किनभने त्यो समुदायलाई त्यो बाघ के हो भन्ने थाहा छैन। उसलाई बाघ के मात्रै थाहा छ भने चाहिँ त्यो बाघले मार्छ मात्रै थाहा छ। त्यही भएर त्यो मार्छ भन्नेलाई मायासँग जोड्नु पर्यो। जब कुनै पनि चिज नेगेटिभली फ्लोज हुन्छ भने त्यो नेगेटिभ मात्रै हुन्छ। जे कुरा पनि मार्छ भन्नेबाट हामी गयौँ भने त्यो बाघले मार्छ भन्ने मात्रै गयो भने त्यो मार्छ भन्नेलाई हामीले जसरी नै पोजिटिभमा फ्लो गराएर त्यो गऱ्यो भने भोलि नै त्यही मार्छ भन्ने मान्छेले बाघ बचाउनु पर्छ भन्छ। किनभने त्यो फ्लोन्स भने अवेरनेस प्रोग्राम हो। सरकारले त्यसलाई रोकटोक ल्याउनु पर्यो कि अब बाघको इम्पोर्टेन्ट के हो, भ्यालुज के हो, यसलाई बचाउनु पर्यो। जस्तै अब तपाईँले भन्नुभयो बाघ नजिकै देखियो भने के गर्ने। हामी पनि गाइड हो। हामीले बाघहरू 1 मिटर 2 मिटर, मेरा फोटोग्राफरहरू हेर्नु 1 मिटर 2 मिटर 3 मिटर हामी बाघसँग धेरै इन्काउन्टर पर्यो, तर बाघले हामीलाई केही गर्दैन। किन? हामीसँग त्यो टर्म छ, हामीले त्यो व्यवहार गर्न सक्छौँ। जसरी तपाईँ बाघ देखिहाल्नु भयो भने तपाईँ भाग्नुहुन्न। यदि भाग्नुभयो भने उसले हान्न सक्छ, बुझ्नुभयो नि? किन भाग्ने काम गर्नुहुन्न। बाघ देखेपछि तपाईँ काउन्टर अट्याक गर्ने उसँग आँखा जुदाउने, एक्सनमा गयो भने आफू आँखा जुदाएर बिस्तारै ब्याग हुन्छ। तपाईँ बाघ देख्नुभयो, बाघ भनेर भाग्नुभयो भने बाघको स्वभाव के हुन्छ, जहिले पनि उसले पछाडिबाट अट्याक गर्ने हो। त्यसैले उसलाई आँखा जुदाएर बिस्तारै आफू ब्याक हुनुभयो भने त्यो पनि नर्मलाइजेसन हुन्छ। अब त्यो कस्तो बाघ हो? यदि नर्मल बाघ हो, अब मान्छे मार्ने बाघ हो, अब त नरवंशी बाघ भयो भने त्यसले मान्छेलाई अट्याक गर्न सक्छ। तर नर्मल हामीले देखिरहने जङ्गली बाघ राम्रो बाघ, उसको क्यारेक्टर राम्रो छ, बिरामी छैन, केही ऊ छैन, सबै कुरा ठिक छ भनिसकेपछि उसले चाहिँ नर्मली गर्दैन। हामी जङ्गल जाँदा धेरैचोटि इन्काउन्टर पर्छ, हामी बिस्तारै ब्याक हुनु। त्यही भएर आँखामा आँखा जुदाउने। अब लट्ठी आफू जङ्गल जानै पर्यो भने सकेसम्म ग्रुपमा जाने। अब त्यहाँको इन्डिकेट छ। यदि त्यहाँ जनावर, यदि चितल छन् भने, बाँदर छन् भने, त्यहाँ बाघ छ भने त्यसले इन्डिकेट गरिहाल्छ नारायणजी, बुझ्नुभयो किन? यदि त्यहाँ बाघ हिँड्ने छ भने, यदि चितलले देख्यो भने कराउन सुरु गरिहाल्छ, उसका विभिन्न फरक आवाज निकाल्छ। त्यही भएर बाँदरले पनि फरक आवाज निकाल्छ। हो, ती आवाजहरू लोकल मान्छेहरूले थाहा पाउनु पर्यो। यो हो त्यहाँ बाघ छ है भनेपछि आउनु पर्यो। किनभने नर्मल आवाज भन्दा छुट्टै आवाजहरू चितलले पनि निकाल्छ, बाँदरले पनि निकाल्छ यदि त्यहाँ छन् भने। त्यसैले यदि त्यो छ भने पाइलाहरू हेर्नु पर्यो, पाइला फ्रेस छ कि छैन। त्यहाँ पाइला फ्रेस छ भने जानु भएन सकेसम्म। यदि जानै पर्छ, हो हामी जङ्गलमा निर्भर छौँ, हामीलाई जङ्गल चाहिन्छ, हामीलाई दाउरा चाहिन्छ, घाँस चाहिन्छ, हामी जानुपर्छ। तर जाँदाखेरि त्यहाँको लोकेसन, त्यहाँको के छ त वस्तुस्थिति बारेमा बुझेर जाँदाखेरि अझ राम्रो हुन्छ नारायणजी। यो चराचुरुङ्गीहरूले पनि त्यो आवाज निकाल्छ होला नि बाघ देख्यो भने। त्यो त रोयल जनावर हुन्छ। जब राजा जङ्गलमा हिँड्छ भने साइरन त बजिहाल्छ नि। सेम त्यही हो, ठ्याक्कै त्यही हुन्छ जङ्गलमा। अनि हामी जस्तै हामी तपाईँहरूको गाइड भयौँ भने, तर उनीहरू हाम्रा गाइड हुन्छ। जस्तै बाघ हिँडिरहेको छ भने बाँदरले देख्यो भने गक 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 पुरा उसले छुट्टै आवाज निकालिहाल्छ। अनि तपाईँले थाहा पाउनु पर्यो त्यहाँ बाघ छ। चितलले पनि छुट्टै आवाज निकाल्छ, चराचुरुङ्गीहरूले पनि छुट्टै डिफ्रेन्ट त्यहाँको कम्प्लिटली सिचुएसन हुन्छ। यदि छन् भने, अब तपाईँले सबै चितल बाँदर मारिदिइसक्नुभयो, सबै जनावर सबै हामीले मारिदिइसक्यौँ भने त उसले आक्रमण गर्ने त मानव बस्तीलाई नै हो। त्यसैले सबभन्दा हामीले त्यसको प्रे स्पेसिसलाई बढाइदिनु पर्यो। उसका खाना प्रजातिहरूलाई हामीले मार्नु भएन, चितलहरूलाई मार्नु भएन, बाँदरहरूलाई मार्नु भएन। यदि हामी त्यो मार्यौँ भने फेरि ती त बाँच्नको लागि त हामीसँगै आउने फेरि। यो पछिल्लो यो 5-7 वर्ष अथवा 10 वर्ष अगाडिदेखि पनि पहाडको कुरा गर्दाखेरि सुदूरपश्चिमका पहाडी जिल्लामा यो बँदेल आक्रमणबाट घाइते हुने, ज्यान गुमाउने को सङ्ख्या उल्लेख्य चाहिँ सुनिन्थ्यो।
तर अहिले आएर चाहिँ त्यो बदिलको चाहिँ आक्रमण, बदिलले त्यो मकैबारी राखेन, यो चाहिँ मेला हुन्छ नि जुन घाँस बनाउन, त्यसमा समेत खनेर चाहिँ उसले चाहिँ सिद्ध्याएको स्थिति थियो। अहिले त्यो कन्ट्रोलमा आएको छ। यसको मतलब बाघको अथवा चितुवाको सङ्ख्या बढेर हुनसक्छ भन्ने भयो। तर त्यो बाघ चाहिँ मानव बस्ती उन्मुख चाहिँ बढी भयो भन्ने चाहिँ छ स्थानीयहरूको भनाइ। मान्छेलाई आक्रमण गर्न थाल्यो र मानव बस्तीमा मान्छेले पालेका पशुहरू पनि खाने हुँदाखेरि त्यो शत्रुतापूर्ण व्यवहार चाहिँ बढ्यो, कन्फ्लिक्ट चाहिँ दुइटै मान्छे र बाघका बिचमा बढ्यो। यसलाई चाहिँ न्युट्रलाइज गर्ने, यसलाई चाहिँ कम गर्न सक्ने उपाय त होला नि? डेफिनेटली छन्। यसको न्यूनीकरण गर्नको लागि धेरै उपायहरू छन्। हामीले त्यहाँको अब पहाडको कुरा गर्नुहुन्छ भने पहाडका जङ्गलहरूमा त्यसले खाने चिजहरू केही पनि छैन, सब मान्छेले खाएर सिधाइसक्यो, बुझ्नुभयो नि? त्यहाँ निकुञ्जहरूमा त्यहाँका समुदाय वनहरूमा पाइने त्यहाँका पाइने डियर प्रजातिहरू, बाँदरहरू सबै मानव बस्तीहरूमा तो भइसकेपछि हाम्रो यहाँ बर्दिया पनि चितुवा बाहिर आउँछ। चितुवाको केसमा चाहिँ चितुवा बाहिर आउँछ, एभ्रिडे नै आउँछ, एभ्रिडे नै चितुवाले त यहाँ खान्छ। तर बाघ अहिलेसम्म आएर मानव बस्तीमा आएर बाख्राहरू हान्ने त्यो गरेन। नर्मली चितुवाहरूको त्यो क्यारेक्टरै त्यही हो। तर यदि हाम्रो त्यो जङ्गलमा हामीले अब मानव बस्तीलाई सहयोग गर्नको लागि अझ योसँग नजिक लागि त्यहाँ हामीले उसका खानाहरू बढाउनु पर्यो। बाघको लागि खानाहरू बढाइदिनु पर्यो। उसका चितल प्रजातिहरू आफूले मारेर खानु भएन, बाँदरहरू मारेर खानु भएन। र त्यो गर्दाखेरि टक्कैसम्म ऊ आउन्न। तर बर्दियामा चितुवाहरू आउने दुई चारवटा केस बर्दियामा आइरहेछन्। तर अब हामीले के गर्नु पर्यो भनेपछि बर्दियामा त खाना प्रशस्त छ, अब त्यो चाहिँ मृग प्रजातिको अब जङ्गली जनावरहरू छ, तर पनि चितुवा किन स्वभावैले त्यो त्यस्तो हुन्छ? चितुवा किनभने त्यो टेरिटोरी जनावर हो। ऊ बाघसँग भाग्नको लागि पनि उसले बाहिर आउनुपर्ने, बुझ्नु भने? उसले बाघ किनभने बाघको आफ्नो एरिया हुन्छ। अब त्यो बाघले आफ्नो एरियामा त अर्कोलाई त देख्नै चाहन्न, बुझ्नु होइन? त्यही भएर त्यो बाघको लागि डिफेन्ड गर्नको लागि पनि उसको क्यारेक्टर किनभने समुदायको लागि नजिक बस्ने, किन चितुवाले सबभन्दा इजी फुड मन पराउँछ। उसले सजिलो खाना मन पराउँछ, सजिलो गरी हान्न। सजिलाहरू भए अब बाख्राहरू सजिलो हुने भयो, अनि त्यहाँ कुकुरहरू सजिलो हुने भयो। त्यसलाई सजिलो खाना मन पर्ने कारणले गर्दाखेरि ऊ चाहिँ समुदायको नजिकका बेल्टहरूमा बढी पाइन्छन्। चितुवा र बाघको यो चाहिँ बाघ जुन चाहिँ छ बेङ्गाल टाइगर, त्यो एक्लै बस्छ अथवा त्यसको अब भाले र पोथी बच्चाहरू सँगसँगै चाहिँ हुर्किन्छ, के हुन्छ त्यसको? त्यो चाहिँ सबभन्दा सोलाटरी एनिमल हो। त्यो एक्लै बस्छ नारायणजी। बाघ चाहिँ एक्लै बस्ने जनावर। तर उसको त जस्तै भाले पोथी लाग्ने बेलासम्म उनीहरू 1-2 हप्ता सँगै हुन्छन्। त्यसपछि फेरि ऊ छुट्टिन्छ। अब बच्चाहरूले नर्मली बाघले 4 देखि 5वटा बच्चा जन्माउँछ एकचोटिमा बाघले त्यो बच्चाहरू 2 वर्ष नहुर्किँदासम्म उसले सँगसँगै ल्याउँछ। जब 2 वर्षपछि पनि ती आमालाई छोडेर तीहरू आफ्नो एरिया बनाउन जान्छन्। त्यसैले बाघ भनेको नर्मली बस्ने भनेको एक्लै हो। उनीहरू बच्चा हुर्केपछि बच्चाले पनि आफ्नो टेरिटोरी बनाउन जाने भए। अझ भाले पोथी लाग्दाखेरि बस्ने 1 हप्ता 2 हप्ता बस्ने भए सँगै, त्यहाँदेखि फेरि छुट्टिने भए। तर कस्तो हुन्छ भने एउटा टेरिटोरीमा एउटा भाले बाघ छ भने उसले 3 देखि 4वटा पोथी बाघ राख्न सक्छ। तर ती पोथी बाघको पनि त्यहाँभित्र पनि टेरिटोरी हुन्छ, बुझ्नुभयो कि नै? ठुलो टेरिटोरी हुन्छ भालेको। त्यसमा पोथीका पनि 2-3टा पोथीका पनि त्यो भित्र टेरिटोरी हुन्छन्। त्यसैले आफ्नो टेरिटोरीमा एक्लै रमाउने जनावर हो। सालको जङ्गल, पानीको स्रोत भएको र चौर भएको, घाँसे मैदान भएको क्षेत्र बाघका लागि उपयुक्त हो। एकदम उसलाई पानी सबभन्दा इन्डिकेट पानी चाहियो। पानी एकदम राम्रो हुनु पर्यो। अनि घाँसे मैदानहरू हुनु पर्यो। घाँसे मैदान भन्ने बित्तिकै किनभने चितल प्रजातिहरूलाई, डियर प्रजातिहरूलाई घाँसे मैदानहरू बढी मनपर्छ, ओपन ग्रासल्यान्डहरू, किनभने जङ्गलहरू मन पराउँदैन उनीहरूले। त्यसैले प्रत्येक वर्ष बर्दिया राष्ट्रिय निकुञ्ज अथवा नेपालका प्रत्येक राष्ट्रिय निकुञ्जहरूमा यो फाँटा म्यानेजमेन्ट भन्ने एउटा छ। त्यो चाहिँ प्रत्येक वर्ष त्यो फाँटाहरू बनाइन्छ, ठुल्ठुला फाँटाहरू बनाइन्छ। त्यसै कारणले गर्दा जति हामीले फाँटाहरू बनायौँ अहिले हाम्रो राम्रो छ बर्दियामा। एकदम यसो खाना प्रजातिहरू राम्रो भएको कारणले गर्दा भित्र चाहिँ त्यति एक्सिडेन्ट भएन। त्यो 1-2टा केसहरू चाहिँ अब यता तलतिर कोठिया काठतिर बस्छ, त्यो इन्डियन बाघ अथवा कतातिरको बाघ आउँछ, त्यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन। हिजो भर्खर मध्ये पनि एउटा बाघहरू समातेर, यो गोला साइडको एउटा बाघ समातेर निकुञ्जले ल्याएको छ। अनि त्यहाँ अस्तिले पनि एउटा बाघ ल्याएको छ। 2टा बाघ भइसक्यो यहाँ समातेर। अब किनभने अब यस्तै हामी समात्दै मात्रै गयौँ भने यसको सोल्युसन हुन्न। यसलाई अब प्रोटेक्टिभली कसरी टाइम म्यानेजमेन्ट गर्न सकिन्छ भन्नेमा हामी निकुञ्जसँग पनि यिनीहरूसँग पनि कुरा गर्नेमा छौँ। त्यो समातेको बाघ हेर्दाखेरि त्यो बुढो अथवा घाइते छ जसले मान्छेलाई आक्रमण गरेको थियो? केही पनि छैन। हिजो ल्याएको बाघ मैले हेर्न पाएको छैन नारायणजी। पहिलाको बाघ त एकदम हेल्दी नै छ। अस्ति नै लगभग 2-3 महिना अगाडि समातेर ल्याएको बाघ चाहिँ एकदम हेल्दी नै छ, उसलाई केही भएको छैन।
तर अब बिस्तारै अब त्यसले अब निकुञ्जले यो बारेमा त्यति हामीलाई इन्फर्मेसन पनि फ्लो गरिरहेको अवस्था छैन। त्यसैले गर्दा त्यो बाघ चाहिँ त्यति त्यो घाइते साइते भएर मारेको जस्तो देखिँदैन पहिलाको, तर हिजोको इन्फर्मेसन अझै आएको छैन। एकचोटि चाहिँ मान्छेलाई उसले बाघले खायो भने त्यसपछि उसले अन्य जनावरको त शिकारै गर्दैन, मान्छेलाई नै ताक्छ भनेर भनिन्छ, त्यही हो? होइन, त्यो एकदम गलत फ्लो भइरहेछ। किनभने इन्डियामा पनि एउटा बाघले लगभग 50-60 जना मान्छे मार्यो, पछि त्यो बाघ फेरि मान्छे नमारेर पछि फेरि आफ्नो नेचुरल प्रे स्पेसिसमा नै गयो। त्यो हुन्न हो, हाम्रो त अब बुढाबुढीले भन्छन् पहिलाको त्यो भनाइ जस्तै हो, तर रिसर्चले त्यो त्यति देखाउँदैन। किनभने उसले यदि उसले मार्न सक्यो, अब जस्तै चिसापानीकै केसमा भनौँ, त्यहाँ मार्न चाहेको भए त अझै यत्रो महिना भइसक्यो, उसले धेरै मार्न सक्थ्यो नि। किनभने उसले मान्छे नै चाहेको भइदिए त त्यो चिसापानीको केसमा धेरै मार्न सक्थ्यो। तर त्यस्ता केसहरू कहिलेकाहीँ हुन सक्छन्। त्यहाँ बुढो बाघ भयो भने उसले सकेन भने पहिले अघि नै तपाईँलाई भनिसकेँ, जानकारी गराइसकेँ, किन यी केसहरूमा गर्न सक्छ। तर फेरि बाघले मार्यो भने अर्को फेरि पनि मान्छे मार्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ, त्यो हुन्न। भनेपछि बाघको वासस्थानमा मान्छेको घुसपैठ भयो भने उसले प्रतिकार गर्ने क्रममा यो घटनाहरू भएको मान्न सकिन्छ। त्यो डिफेन्ड गर्छ, पक्कै पनि डिफेन्ड। तपाईँ मच्छिरे जस्तै अब बच्चावाला बाघ छ, ल मान्नुहोस्, अस्ति मैले खिचेको 4 बच्चावालाको फोटो, अनि बच्चावाला बाघ छन्, त्यस्तो बाघहरूमा डिफेन्डिङ हुनुपर्छ, आफू सेफ्टी हुनु पर्यो सबभन्दा। किनभने त्यस्तो बेलामा उसले प्रतिकार गर्छ। जस्तै तपाईँ र ममा पनि प्रतिकारात्मक क्षमता हुन्छ। तपाईँ मेरो नजिक कोही आयो भने मैले पनि डिफेन्ड गर्छु नि। उसले त्यो डिफेन्ड गरेको हो, त्यसलाई डिफेन्ड गरेको रूपमा मात्रै हेर्दाखेरि अझ पोजिटिभ जान्छ मेसेज। त्यसले मार्न चाह्यो भने हामीलाई मार्न सक्दैन बाघले, मजाले इजिली मार्न सक्छ, दिनमा 10, 15, 20 जना मारिदिन सक्छ, तर उसले त्यो गर्दैन। त्यसैले सकेसम्म उसले आफ्नो डिफेन्डिङ पावरलाई आफू सेफ हुनको लागि त्यो गरेका क्रियाकलापहरूलाई मैले हेरेको छु। यो बाघ संरक्षणका लागि र त्यसपछि बाघबाट मान्छेलाई बचाउनको लागि बाघको विषयमा, उसको वासस्थानको विषयमा, उसको व्यवहारको विषयमा हामीले चाहिँ ज्ञान राख्नु जरुरी भयो समुदाय स्तरमा। उसको बारेमा सबै कुरा हामीले जान्यौँ भने, उसको व्यवहार जान्यौँ भने, उसको क्यारेक्टर जान्यौँ भने, उसले के गर्छ, कस्तो गर्छ, त्यसको एक्टिभिटी के हो, कतिखेर त्यसले मुभमेन्ट हुन्छ, सबै कुरा जान्यौँ भने उसँग हामी डिफेन्ड हुन एकदम सजिलो छ। किनभने एकदम सजिलो छ, उसको बारेमा सबै कुरा, सबभन्दा कुरा यो कुरा सबभन्दा गऱ्यो भने हाम्रो अझ मानव र जीव जन्तुको बिचको द्वन्द्व चाहिँ अझ न्यूनीकरण हुन्छ। मान्छेहरूले त्योप्रति माया बढ्छ अनि त्यसलाई बचाउन खोज्छन्। त्यसैले यो लेभलमा हामी कन्जर्भेसनलाई अब नयाँ फर्कोमा मार्नुपर्छ भन्नेमा हामीले एउटा ट्रेन बसाल्नु पर्यो। अब अवेरनेस प्रोग्रामहरू बढी, अब आर्मी पुलिस लगाएर घेरेर अब संरक्षणका अब मान्छेमा जागिसक्यो। अब संरक्षण गर्नुपर्छ भने मान्छेको एक लेभलको भइसक्यो। अब त्यो लेभललाई चाहिँ हामीले अवेरनेसमा जोड दियौँ भने अब चाहिँ यो बचाउनुपर्छ, यसको क्यारेक्टर यो भएपछि यो हुन्छ, यो भएन भने यो हुन्छ भनेर हामीले त्यसको बारेमा अझ राम्रोसँग स्थानीय समुदायहरूलाई त्यसको बारेमा भन्न सक्यौँ भने बाघ संरक्षणमा अझ फड्को मार्छ र हाम्रो यहाँको इकोसिस्टम, यहाँको वन जङ्गल अझ स्वस्थ हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कैलालीका सामुदायिक वनहरूमा देखिएको बाघ ऊ वासस्थानको खोजी अथवा कतै जाने क्रममा त्यो आएको हुनसक्छ, अथवा उसले चाहिँ कुनै निश्चित ठाउँलाई छनौट गरेर भोलि बस्नको लागि उपयुक्त हुन्छ कि भनेर खोज्न आएको चाहिँ हुनसक्छ। यो कुरामै आत्तिहाल्नुपर्ने स्थिति छैन। बाघको स्वभाव बुझ्यो भने त खतरा छैन नि, होइन? आत्तिहाल्नु पर्दैन, त्यो भनेको इन्डिकेट हो। तपाईँ त कैलालीको मान्छे हुनुहुन्छ, कैलालीको मान्छेहरूमा त अब त त्यसमा गर्व राख्ने कुरा भयो कि बाघले तपाईँको स्थान खोज्दै आउँदैछ भनेपछि तपाईँ कैलालीमा केही छ, समथिङ छ। अब हामीले यसलाई संरक्षण गर्नु पर्यो, सकेसम्म उता जाने बाघलाई पनि अझ वेलकमिङ गर्नु पर्यो। किनभने हामीले जति बाघ गऱ्यौँ त्यहाँको तपाईँको परिस्थिति प्रणाली, त्यहाँको इकोसिस्टममा सबै कुरामा चेन्ज हुन्छ, तपाईँका सबलाई त्यसले कन्ट्रोल गरेर राखिदिन्छ। त्यसैले त्यो त्यहाँ बाघ जाँदा बित्तिकै अब यसले खतम पार्छ, अब गर्छ, यसलाई अब यहाँबाट बगाएर लानुपर्छ भन्ने कुरा भन्दा पनि बाघ आयो त्यसलाई वेलकम गर्नु पर्यो, अझ स्वागत गर्नु पर्यो, त्यसलाई त्यो ठाउँमा राख्नु पर्यो, त्यहीँ बसाल्नु पर्यो। त्यसैले बाघ आउने बित्तिकै तपाईँहरू डराइहाल्नुपर्छ भन्ने छैन। उसले खोज्न आयो, कैलालीको त्यो जङ्गल हराभरा सालका रुखहरू उसलाई त्यही मन पर्न सक्छ। खोला राखिदिनुहोस्, दुई चारवटा खनेर पाउन्ड बनाइदिनुहोस्, पानी गराइदिनुहोस्, त्यही हुन्छ। भोलि तपाईँको त्यही बाघ बस्न थाल्यो भने त धेरै राम्रो कुरा हुन्छ नि। बर्दियाको जुन चाहिँ राष्ट्रिय निकुञ्ज वरिपरिको मान्छे र त्यहाँको चाहिँ त्यो भित्रको चाहिँ वन्यजन्तु मध्येमा पनि बाघसँगको सहअस्तित्व र साम्यता एउटा चाहिँ सुमधुर मित्रतामा परिणत भएको छ, होइन? त्यही किसिमको चाहिँ मित्रता पूर्ण व्यवहार हामीले पनि, जस्तो कैलालीकै कुरा अथवा अन्य क्षेत्रमा जहाँ जहाँ बाघहरू देखिन्छ त्यो कुराहरू चाहिँ गर्न सक्यो भने यो यसबाट चाहिँ पर्यटन क्षेत्रको प्रवर्धन गरेर पनि मनोज्ञ कमाउन सक्ने स्थिति चाहिँ हुन्छ होला नि।
डेफिनेटली हुन्छ सर। जस्तै बर्दियामा आज यति 30-40 वटा होटल छन्, हामी लगभग 500-600 वटा गाइडहरू काम गर्छौँ प्रत्यक्ष रूपमा। अनि त्यसपछि आएर यहाँको लोकल मार्केटहरूको फस्टाएको छ, यहाँका किसानहरूका तरकारीहरू बिक्री भएका छन्, यहाँका विश्वबाट मान्छेहरू आज बर्दिया हेर्न आउँदैछ। भोलि कैलालीलाई पनि त्यही रूपमा पनि डेभलप गर्न सकिन्छ। किनभने अब हामीले बाघलाई हाम्रो जीवन र हाम्रो आर्थिकसँग जोड्नु पर्यो, बाघलाई माया गाँच्नु पर्यो। किनभने बाघलाई हामीले डेन्जर इन्डिकेटको रूपमा मात्रै, खतराको इन्डिकेटको रूपमा मात्रै चित्रण गर्नु भएन कि बाघ भनेको यो जङ्गलको एउटा तपाईँलाई आय स्रोत बढाउनको लागि इन्डिकेट हो। त्यसैले अब त्यहाँका होमस्टेहरू सञ्चालन हुन सक्छन्, अब त्यहाँका रिसोर्टहरू सञ्चालन हुन सक्छन्, त्यहाँहरू गाइडहरू उत्पादन हुन सक्छन्। त्यसले आर्थिक स्रोत कैलालीलाई अझ माथि पुर्याउँछ भन्नेमा मलाई एकदम विश्वास लाग्छ, जुन बर्दियाले अहिले गरिरहेछ। अब यो चाहिँ बाघ आयो, यसलाई नियन्त्रण गर्न सक्दैनौँ भने मारेर भए पनि नियन्त्रण गर भन्ने कुरा चाहिँ गलत हो, सर्वथा गलत हो, एकदम गलत हो। तपाईँले त त्यसलाई खुसी मनाउनु पर्छ, एकदम फुलमाला लगाउनु पर्छ भेटेपछि। त्यहाँदेखि बाघ भन्ने कुरालाई त हामीले वेलकम गर्नु पर्यो। बाघको बारेमा सकेसम्म त्यहाँ अब तपाईँहरू जस्तो यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएछ, तपाईँले जुन किसिमको पोजिटिभ फ्लो आज सबै जनतालाई दिन कोसिस गर्नुभएको छ, डेफिनेटली यसले कुनै म्यासेज दिन सक्छ। त्यो तपाईँहरूले अवेरनेस गर्नुहोस्, त्यहाँ प्रोग्राम गराउनुहोस्, त्यहाँको स्थानीय नगरपालिकासँग कोर्डिनेट गरेर तपाईँ बाघलाई अझ वेलकम गर्नुहोस्। हाम्रा बाघहरू पनि उतै जाने वातावरण गराउनुहोस्। किनभने त्यो भयो भने चाहिँ त्यहाँको आर्थिक वृद्धि दर एकदम बढ्छ, त्यहाँका होमस्टेहरू सञ्चालन हुन्छन्, गाइडहरू बन्छन्। सबैले हामीले अब त्यो नेचरलाई हामीले व्यापारसँग जोड्यौँ भने प्रकृति पनि संरक्षण हुने भयो, हामीसँग आर्थिक वृद्धि पनि हुन्छ। यो सार्थक बहसको लागि हामीलाई समय दिनुभएकोमा भवानी सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सर। धन्यवाद नारायणजी, यति अमूल्य समय दिनुभयो। मैले जाने बुझेको कुरा तपाईँसँग राख्न पाएँ, सेयर गर्न पाएँ। अझ हाम्रो संरक्षणमा योगदान तपाईँले पुर्याइदिनु होला, अझ त्यो कैलालीमा अझ राम्रो म्यासेज फ्लो गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बर्दिया राष्ट्रिय निकुञ्जबाट मसँग जोडिनु भएको थियो मेसेन्जर कलमा भवानी प्रसाद कडेल बाबा। उहाँ चाहिँ वाइल्ड लाइफ गाइड हुनुहुन्छ र फोटोग्राफर पनि हुनुहुन्छ। उहाँको फेसबुक पेजमा भिजिट गर्ने हो भने उहाँले आफैले खिचेका बाघहरूका त्यो ग्रुपमै समूहमै भएको बाघहरूका तस्बिरहरू एकदमै नजिकबाट खिचेर उहाँले चाहिँ पोस्ट गर्नुभएको छ। र बाघसँग मान्छेको सहअस्तित्व कायम हुनुपर्छ र जसले गर्दाखेरि पारिस्थितिक प्रणाली बाघलाई पर्यटनसँग जोड्न सकिन्छ, हाम्रो आय आर्जनसँग जोड्न सकिन्छ। मान्छेको लागि यो शत्रु होइन, यसलाई एउटा मित्रको रूपमा र प्रकृतिको लागि त यो एकदमै नभई नहुने जनावर हो। बाघको सङ्ख्या बढ्ने बित्तिकै हाम्रा चाहिँ आर्थिक गतिविधिहरू पनि बढ्न जान्छन् र यसले पारिस्थितिक प्रणालीलाई पनि सन्तुलन गर्ने काम गर्छ। जङ्गली जनावरहरूको सङ्ख्यालाई नियन्त्रण गरिकन त्यसले मानिसको खेतबारीमा पुर्याउने क्षतिलाई नियन्त्रण गर्नदेखि लिएर पारिस्थितिक प्रणाली जुन एकदमै त्यो चाहिँ मिहिन किसिमको हुन्छ त्यसलाई समेत यसले के गरिदिन्छ, सन्तुलनमा ल्याइदिन्छ। तसर्थ बाघ देखेर आतङ्कित हुने होइन र बाघलाई पनि आतङ्कित हुने किसिमका चाहिँ हाम्रा व्यवहारहरू हुनु हुँदैन। कैलालीमै पनि जुन चाहिँ घोडाघोडी नगरपालिका जुन चाहिँ कैलालीको एउटा महिलालाई आक्रमण गरिएको थियो, त्यसमा पनि त्यो सो बाघलाई जिस्क्याउने काम अन्य युवाहरूले त्यहाँ चाहिँ गरेको थियो भन्ने अपुष्ट खबरहरू चाहिँ प्राप्त भएका थिए। तर त्यसको सत्यता चाहिँ के हो भन्ने कुरा त हामीले पनि त्यो चाहिँ परीक्षण गर्न भ्याएनौँ। तर पनि बाघ आउनु कुनै पनि जङ्गलमा त्यो सुगत पक्ष भएको, शुभ सङ्केत भएको बाघको विषयमा जानकारी राख्ने व्यक्तिहरूले भन्नुहुन्छ। भवानी प्रसाद कडेलजीले पनि त्यो कुरा भन्नुभएको छ र हाम्रा वन जङ्गलहरू बाघका लागि उपयुक्त वासस्थान हुन् भन्नेतर्फ हामीले सोच्नुपर्ने आवश्यकता छ। र त्यो चाहिँ बाघलाई आतङ्कित गर्ने अथवा बाघबाट आतङ्कित हुने भन्दा पनि सहअस्तित्व कसरी कायम गर्न सकिन्छ भनेर हामीले सोच्नु जरुरी छ। र यसमा चाहिँ हाम्रो स्थानीय तहका सरकारहरूले अझ जिम्मेवारीपूर्ण तरिकाले सामुदायिक उपभोक्ता वनहरू छन्, समुदायबाट पनि समुदाय स्तरबाट हाम्रो चाहिँ अब स्कुल विद्यालयहरूबाट पनि यी कुराहरूमा चाहिँ विशेष किसिमको चाहिँ सिकाइ औपचारिक अनौपचारिक हुनुपर्छ भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो नागरिक सवाल कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, लम्कीमा रहेको लम्की एफएमबाट पनि एकैसाथ प्रसारण हुने गर्दछ।
091402016 लाइन श्रोताहरूका लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। यहाँहरूले जुनसुकै विषयमा पनि आफ्नो कुराहरू फोन गरेर राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091402016 रहेको छ। केही दिन यतादेखि तपाईँहरूका टेलिफोन कल लिन हामीले पाइराखेका छैनौँ। तसर्थ आज मैले तपाईँहरूका लागि टेलिफोन कल खुला गरेको जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू व्यस्त हुनुहुन्न भने 091402016 मा फोन गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्दछु। बाघको विषयमा कुराकानी गरेका थियौँ हामीले। बाघको स्वभाव कस्तो हुन्छ, नरभक्षी हुनुका कारणहरू 2-3वटा कारण मात्रै रहेका छन्। नत्र भने बाघले मान्छेलाई आक्रमण गर्दैन। अशक्त भयो, घाइते भयो र बुढो भएको अवस्थामा मात्रै बाघले मान्छेलाई आक्रमण गर्न सक्छ। त्यो पनि बाघ बसेको टेरिटोरीमा मान्छे प्रवेश गर्यो र उसलाई अब डिस्टर्ब हुने कुराहरू, उसलाई चाहिँ अप्ठ्यारो हुने किसिमका कामहरू मान्छेबाट भयो भने उसले चाहिँ आक्रमण गर्न सक्छ। अन्यथा उसले आफ्नो निर्भरता भनेको जङ्गली जनावरमै ऊ चाहिँ निर्भर रहेको हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा हुनु जरुरी छ। जसले गर्दाखेरि बाघ संरक्षणमा सबैको एउटा सकारात्मक सोच पलायो भने त्यसबाट मनैज्ञ आम्दानी गर्न सक्ने अवस्था रहन्छ भनेर हामीलाई भवानी प्रसाद कडेल सरले चाहिँ बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट मैले उहाँलाई जोडेको थिएँ। 091402016 को लाइन तपाईँहरूका लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूको फोन कलहरू हामीले चाहिँ 2-3 दिन यतादेखि लिन पाइराखेका छैनौँ। तसर्थ यहाँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ। केही समय हामीसँग बाँकी रहेको छ। 091402016 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। मैले यता केही समाचारहरू दिनेश खबरमा पनि खोजिराखेको छु, तपाईँहरूलाई सुनाउनु पर्ने त्यस्तो केही छ भनेपछि। र पलपलको अपडेटको लागि तपाईँहरू हाम्रो dineshkhabar.com मा गएर त्यो पेजलाई लाइक गरिदिनु होला। अनि त्यसपछि पलपलको अपडेटहरू तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। dineshkhabar.com मा दिनेश FM 93.8 मेगाहर्जमा हामी चाहिँ नियमित रूपमा नागरिक सवाल प्रस्तुत गर्ने गरिराखेका छौँ। कोरोनाको पछिल्लो पटक चाहिँ नि यो सङ्क्रमित हुनेको सङ्ख्या युरोपियन देशहरूमा, ब्राजिल, भारतमा पनि बढिराखेको चाहिँ घटनाहरू बाहिरिएको छ। र हिजो मात्रै मैले एउटा चाहिँ बीबीसीमा सुनेको रिपोर्टका आधारमा पहिलो चरणको खोप लगाएका व्यक्ति र खोप नलगाएका व्यक्तिका बीचमा यदि चाहिँ भौतिक दूरी कायम गरिएन भने यो चाहिँ भाइरसमा नयाँ प्रजातिको भाइरस विकास हुने सम्भावना अधिक रहन्छ। तसर्थ खोप लगाएकाहरू र खोप नलगाएकाहरूले पनि भौतिक दूरी कायम गर्ने, मास्क लगाउने कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता सो रिपोर्टमा चाहिँ उल्लेख गरिएको थियो। कोरोना केही पनि होइन, कोरोना सिद्धियो भनेर चाहिँ हाम्रा व्यवहारहरू माथि हामीले चाहिँ अलिकति चाहिँ संवेदनशील हुन छोड्यौँ भने यसले अझ अर्को चरणको चाहिँ कोरोना सङ्क्रमण हुन सक्छ, फैलिन सक्छ विश्वभरि अथवा देशभरि नै। तसर्थ प्रत्येक व्यक्तिले हरेक पटक हरेक बेला सजग हुनुपर्ने, मास्क अनिवार्य रूपमा लगाइराख्नुपर्ने अवस्थाहरू विज्ञहरूले चाहिँ औल्याइराख्नु भएको छ। खोप लगाएका, खोप नलगाएका सबैले यो कुरामा विशेष चाहिँ सावधानी अपनाउनु पर्ने आवश्यकता स्वास्थ्य क्षेत्रकै विज्ञहरूले भनिराखेको अवस्था छ। हामी पनि यही कुरा चाहिँ आफ्नो दैनिक जीवनमा लागू गरौँ भन्ने अभिलाषाका साथ मैले निर्धारित समयभन्दा कि अगावै छोड्नुपर्ने अवस्था छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा अवश्य पनि कुराकानी गर्नेछु। र 091402016 को लाइन 8:15 पछि मैले खुला गर्ने प्रयास गर्नेछु। केही दिन यतादेखि मैले चाहिँ त्यो गर्न नपाएकोमा हाम्रा आदरणीय श्रोताहरूप्रति म क्षमा माग्दै आगामी दिनहरूमा हामी चाहिँ यो प्रयासलाई फेरि चाहिँ निरन्तरता दिनेछौँ। कुनै दिन अब चाहिँ त्यो कारणवश चाहिँ क्रमभङ्ग हुन्छ, सो कुरालाई सामान्य रूपमा लिनुहोला भन्ने अनुरोधका साथ नागरिक सवालमा
अहिलेसम्म हाम्रो चाहिँ प्रस्तुति प्रसारण गर्नको लागि प्राविधिक रूपमा सहयोग गर्नुहुने सुनिलजीलाई धन्यवाद दिन चाहन्छु। छोटुजी हुनुहुन्छ भिडियोमा, उहाँलाई पनि धन्यवाद दिँदै कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने बर्दिया राष्ट्रिय निकुञ्जबाट भवानी प्रसाद कडेल उहाँलाई र तपाईँहरू रेडियो ट्युनिङ गरेर फेसबुक लाइभमा हेर्नुहुने सम्पूर्णमा विशेष धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।